हामी आज हाम्रो मुलुक समाप्त हुने अवस्थामा छ। त्यसैले अहिलेको शिक्षा र स्वास्थ्यको जुन प्रणाली छ यो समूल रूपमा यसलाई सुधार गरेर शिक्षा र स्वास्थ्यलाई निशुल्क गुणस्तरीय र सर्वसुलभ बनाउनै पर्दछ। त्यतिले मात्रै पुग्दैन, अब हामीले सत्तामा बस्ने भ्रष्टाचारीहरूलाई पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैनौँ र उनीहरूलाई कानुनको दायरामा ल्याएर जेलमा हाल्न सक्दैनौँ भने यो मुलुकको भविष्य छैन। त्यसैले नेपालका लागि नेपालले भन्यो अब नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग भनेको सर्वशक्तिमान हुनुपर्दछ, निष्कलङ्कित व्यक्तिहरूको हुनुपर्दछ। उदाहरणका लागि सुखदेव भट्टराई जस्ता व्यक्तिहरू हुनुपर्दछ, रवि लामिछाने जस्ता व्यक्ति हुनुपर्दछ, सुशीला कार्की जस्ता व्यक्ति हुनुपर्दछ, सुरेन्द्र केसी जस्ता व्यक्ति हुनुपर्छ। यस्ता व्यक्तिहरूको एउटा नागरिक आयोग बनाऊ र पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरौँ, त्यसमा मेरो पनि सम्पत्ति छानौँ गरौँ, खड्ग प्रसाद ओलीको पनि गरौँ, प्रचण्डको पनि गरौँ, बालकृष्ण रोकपानेको पनि गरौँ, शेरबहादुर देउपाको पनि गरौँ। अब तपाईँ हामीसँग दुईटा मात्रै विकल्प छ, एउटा विकल्प यिनै सत्तामा बस्ने भ्रष्टाचारी व्यक्तित्वका नायके र लुटेराहरूको पक्षमा हामी उभिने कि अब साँच्चै नेपाली नागरिक भएर यो सत्ताको दुरुपयोग गर्ने व्यक्तित्वका नायके लोकतन्त्रका नायकहरूलाई सत्ताबाट समूल रूपमा हटाउने यो तपाईँ हामीसँग रहेको चुनौती हो। 2000 उठेर एउटा जुलुस गरेर एउटा भाषण गरेर अब मुलुक बस्दैन, फेसबुकमा लेखेर अब मुलुक बस्दैन, अब टेलिभिजनमा इन्टरभ्यू दिएर मुलुक बस्दैन, अब यसरी भाषण गरेर पनि मुलुक बस्दैन। अब तपाईँ हामी शान्तिपूर्ण रूपमा अहिंसात्मक रूपमा सडकमा आउनै पर्दछ र नागरिक आन्दोलन गर्नै पर्दछ। यो तपाईँ हामी प्रत्येक मुलुकप्रतिको जिम्मेवारी हो। कम्युनिस्ट हो कि तपाईँ नेकपा हो कि यो कुरा बिर्सिनुहोस्। जब मुलुक सङ्कटमा आउँछ तपाईँको नेकपाले बचाउँदैन, तपाईँको काङ्ग्रेसले बचाउँदैन, किनकि हिजो मात्रै प्रचण्डले भने प्रत्येक जिल्लाका सदरमुकाममा आक्रमण गर्नुहोस् हिर्काउनुहोस् भने गिरिजा प्रसाद कोइराला मलाई भन्ने गर्थे, मलाई आदेश दिने गर्थे भनेर प्रचण्डले भने। गिरिजा प्रसाद कोइराला अर्थात् नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त साठगाँठमा यो मुलुकमा राजतन्त्र हटाउने, हिन्दू धर्म समाप्त पार्ने र यो मुलुकलाई संघीयतामा लाने काम भएको रहेछ भन्ने कुरा स्पष्ट भयो। म नेपाली काङ्ग्रेसमा भन्न चाहन्छु, शेरबहादुर देउबाजी तपाईँको नेता गिरिजा प्रसाद कोइराला मेरो पनि नेता हो, उहाँ र प्रचण्डको बिचमा यो साठगाँठ थियो कि थिएन यो कुरा तपाईँले नेपाली नागरिकलाई भन्नै पर्दछ। यदि तपाईँ भन्नु नभने नेपाली काङ्ग्रेस नेकपा माओवादीको मतियार हुनेछ, यो जनयुद्धको मतियार हुनेछ, यो मुलुकमा राष्ट्र स्तर फाल्ने मतियार हुनेछ, यो मुलुकमा लोकतन्त्र सिद्ध्याउने मतियार हुनेछ। आजको यो लोकतन्त्र लोकतन्त्र होइन, यो लुटतन्त्र हो, किनकि बालकृष्ण देउपाले जो नेपालका लागि नेपालको प्रमुख अभियन्ता हुनुहुन्छ उहाँले पटक पटक नेपालको राष्ट्रियता बचाउनको लागि भ्रष्टाचारको अन्त्यको लागि सर्वोच्च अदालतमा गएर एक्लै लड्नु भएको छ र भर्खर पनि एउटा मुद्दा लिएर जानुभयो। अहिले अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मुख्य सचिव, त्यस पछाडि सर्वोच्च अदालतका मान्य न्यायाधीश कुमार रेग्मी र नेकपाका नेता विष्णु पौडेललाई मुद्दा नचलाउने गरी जसरी अख्तियारले अहिले विशेष अदालतमा मुद्दा दायर गरेको छ त्यो गलत छ। किन गलत छ भने जुन निर्णय माधव कुमार नेपाल र बाबुराम भट्टराईले गरेको निर्णयमाथि मुद्दा चलाएको छैन, उहाँहरूमाथि मुद्दा चलाएको छैन, अरूलाई अभियुक्त बनाएर चलाएको मुद्दा भोलि खारेज हुन्छ, प्रत्येक अभियुक्तले मुद्दा जित्नेछन् र बालुवाठारको जग्गा व्यक्तिको नाममा जानेछ। यो अहिले चलाएको मुद्दा हामी नेपाली नागरिकहरूलाई छोड्नको लागि, ढाँट्नको लागि र भ्रष्टाचारलाई संस्थागत गर्नको लागि गरिएको एउटा खेल मात्र हो। त्यसैले हामी आज अदालतमा गएका थियौँ र हामीले भन्यौँ बाबुराम भट्टराई, माधव कुमार नेपाल, लीलामणि पौडेल लगायतका सम्पूर्ण व्यक्ति, इभन सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपाका नेता विष्णु पौडेलमाथि पनि मुद्दा दर्ता हुनुपर्दछ। आजै मात्रै सर्वोच्च अदालतले कारण देखाउ आदेश र यसलाई अग्राधिकार दिने भनेर आदेश जारी गरेको छ। अहिलेका प्रधान न्यायाधीशको इजलासबाट म बालकृष्ण नेपालजी र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजेर बालकृष्ण नेपालजीलाई धेरै धेरै धन्यवाद दिउँ। म अर्को कुरा पनि भन्न चाहन्छु, म प्रचण्डजीलाई भन्न चाहन्छु, प्रचण्डजी मैले पटक पटक टेलिभिजनबाट भनेका थिएँ तपाईँले जनयुद्धको जिम्मेवारी लिनु पर्दछ, तपाईँले म 5000 जिम्मेवारी लिन्छु भन्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँले जिम्मेवारी लिइसके पछाडि अब तपाईँ कानुनको दायरामा आउने कि नआउने, तपाईँ कानुनको दायरामा आउनु पर्दछ, त्यो हिम्मत गर्नुहोस्। यदि नेपाली नागरिकले तपाईँलाई छुट दिए भने
त्यो अर्कै कुरा होइन भने प्रचण्डमा अतिक्रिया सरकार एवं मुद्दा चलाउने, आफ्ना नेतामा अतिक्रिया मुद्दा नचलाउने, जसले 5,000 व्यक्तिको हत्या गरेको म जिम्मा लिन्छु भनेर भनिसकेको छ त्यो व्यक्तिमाथि किन मुद्दा चल्दैन? प्रचण्डमाथि आज 34 अरबको भ्रष्टाचारको केस अख्तियारमा दायर छ, त्यो मुद्दा किन चल्दैन? आज व्हाइट बडीको बारेमा स्वयं प्रधानमन्त्री बोल्नुहुन्छ कि फलाना मन्त्रीले भ्रष्टाचार गरेका होइनन्? के प्रधानमन्त्री खड्ग प्रसाद ओली तपाईँ सर्वोच्च अदालत हो, तपाईँले कसैलाई छुट दिन मिल्छ? मिल्दैन। मैले भन्न खोजेको कुरा के हो भने म धेरै घटनाको बारेमा जान्न, आजको सत्ता, आजका नेता, प्रत्येक नेताले यो सत्ता भ्रष्टाचारी भएको छ, भ्रष्टाचारी मुलुकलाई चुरलुम्म डुबाएको छ। जबसम्म हामी यो भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ तबसम्म यो मुलुकको भविष्य छैन। त्यसैले भ्रष्टाचारको कारणले आज 80 लाख नेपालीहरू विदेशमा गएर काम गर्नु परेको अवस्था छ। भ्रष्टाचारको कारणले गर्दाखेरि आज एउटा गरिबको बच्ची अस्पतालमा मृत्यु हुँदाखेरि 10,000 रुपियाँ तिर्न नसकेर बच्चीको लास निकाल्न नसकेको उदाहरणहरू हामीले पत्रिकामा पढेका छौँ। के हामीले यसैका लागि यो गणतन्त्र ल्याएका हौँ? के यसैका लागि हामीले धर्मनिरपेक्षता ल्याएका हौँ? के यसैका लागि हामीले राष्ट्र संस्थाको अन्त्य गरेका हौँ? होइन। यदि होइन भने तपाईँ हामी नेपाली नागरिक अब पनि उठेनौँ, अब पनि जागरौँ भने तपाईँ हामीले आफूलाई नै समाप्त पार्नेछौँ। त्यसरी म तपाईँलाई भन्छु, अब तपाईँ हाम्रा परीक्षाका दिन आएका छन्, तपाईँले अब आफ्नो मनबाट, आफ्नो छातीबाट डर, भ्रम र भय निकाल्नुहोस् र अब निर्धक्कताका साथ शान्तिपूर्ण अहिंसात्मक र नागरिक आन्दोलनमा एकजुट हुनुहोस्। त्यसको लागि नेपालका लागि नेपालले तपाईँलाई साथ दिनै पर्दछ, तपाईँले नेपालका लागि नेपाललाई साथ दिनै पर्दछ। म तपाईँलाई अनुरोध गर्दछु, अबको विकल्प नागरिक आन्दोलनमा दाएको विकल्प छैन। यदि तपाईँ हामीले नागरिकहरूले यो मुलुकलाई बचाउन सकेनौँ भने मुलुक बस्दैन। त्यसैले म तपाईँलाई छोटकरीमा अनुरोध गर्दछु, तपाईँ भ्रष्टाचार र भ्रष्टाचारलाई रोज्नुहुन्छ कि राष्ट्र र राष्ट्रियतालाई रोज्नुहुन्छ? मलाई लाग्छ तपाईँ यो मुलुक राष्ट्र र राष्ट्रियतालाई रोज्नुहुन्छ। यदि तपाईँ भ्रष्टाचारलाई रोज्नुहुन्न भने यो भ्रष्टाचारको समूल रूपमा अन्त्य गर्नका लागि केही काम हामीले गर्नै पर्दछ। पहिलो काम हो निर्वाचनमा सुधार गर्नै पर्दछ। आजको भ्रष्टाचारको सबभन्दा ठुलो कारक तत्त्व नै निर्वाचन हो। निर्वाचनमा पैसाको खेल हुन्छ, मतदाता किनिन्छ, मतदातालाई झुक्क्याइन्छ, मतपत्र च्यातिन्छ, अनि निर्वाचनमा कसरी जित्दछन्। आज एउटा संसदमा जान लायक विद्वान व्यक्ति, जनताले पत्याएको व्यक्ति संसदमा जान सक्दैन। केवल आज त्यस्ता व्यक्ति मात्रै संसदमा जान्छन् जसका जोसँग पैसा छ, जोसँग गुन्डा छ, जसले दल दलका नेताहरूलाई पैसा दिन सक्दछन्। त्यसैले अब हामीले यो निर्वाचन प्रणाली जबसम्म सुधार गर्न सक्दैनौँ लोकतन्त्रको भविष्य छैन। लोकतन्त्रलाई सिद्ध्याउने काम नेपाली काङ्ग्रेसले गर्यो, नेकपाले गर्यो, अहिलेका ठुला दलले गरे, यिनका नेताले गर्यो। त्यसैले यो लोकतन्त्रलाई बचाउनको लागि अब हामीले यस्तो लडाइँ लड्नु पर्ने दिन आएको छ। यी ठुला बनाउँदाहरू सत्तामा बस्नेहरूलाई समूल रूपमा अन्त्य गर्नुपर्दछ। यदि हामी त्यो जिम्मेवारी लिन सक्दैनौँ भने हामी यो मुलुकको सच्चा नेपाली नागरिक होइनौँ। त्यसैले म भन्छु, अब निर्वाचन सुधार हाम्रो भ्रष्टाचार अन्त्यको एउटा एजेन्डा हुनुपर्दछ र नेपालका लागि नेपालले त्यो एजेन्डा 1.5 वर्ष अगाडि नै उठाइसकेको छ। विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूले मतदान गर्न पाउनै पर्दछ। यदि यो व्यवस्था भएन भने त्यस बेलासम्म भ्रष्टाचारीहरूले नै सत्तामा आउनेछन्, निर्वाचनको माध्यमद्वारा फेरि पनि सत्ता कब्जा गर्नेछन् र तपाईँ हामी आजको भन्दा पनि दुखित अवस्थामा हुनेछौँ। यतिले मात्रै पनि पुग्दैन, हामीले भन्यौँ शिक्षा र स्वास्थ्य आज मुलुकको सबैभन्दा ठुलो चुनौती भएको छ। शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउनु पर्दछ, सर्वसुलभ बनाउनु पर्दछ र गुणस्तरीय बनाउनु पर्दछ। म स्पष्ट रूपमा भन्छु, म पनि नेपालमा पढेको व्यक्ति हुँ, विदेशमा पढेको व्यक्ति हुँ, मैले बहुत मेहनत गरेँ, मैले दुनियाँका ठुल्ठुला युनिभर्सिटीमा पढाएँ, एज अ प्रोफेसरको रूपमा काम गरेँ, तर आज म मुलुक फर्केको छु। किन मुलुक फर्केको छु भने नेपालका युनिभर्सिटीले पढाएको डिग्रीको आधारमा तपाईँ दुनियाँमा कहीँ पनि कम्पिटिसन गर्न सक्नुहुन्न। यस किसिमको शिक्षा प्रणालीले हामीलाई समाप्त पार्दछ। आज हाम्रो मुलुक समाप्त हुने अवस्थामा छ। त्यसैले अहिलेको शिक्षा र स्वास्थ्यको जुन प्रणाली छ यो समूल रूपमा यसलाई सुधार गरेर शिक्षा र स्वास्थ्यलाई निशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउनै पर्दछ। त्यतिले मात्रै पुग्दैन, अब हामीले सत्तामा बस्ने भ्रष्टाचारीहरूलाई पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैनौँ र उनीहरूलाई कानुनको दायरामा ल्याएर जे
जेलमा हाल्न सक्दैन भने यो मुलुकको भविष्य छैन। त्यसैले नेपालका लागि नेपालले भन्यो अब नागरिक सरकार चाहिन्छ, नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग भनेको सर्वशक्तिमान हुनुपर्दछ, निष्कलङ्कित व्यक्तिहरूको हुनुपर्दछ। उदाहरणका लागि सुखदेव भट्टराई जस्ता व्यक्तिहरू हुनुपर्दछ, रवि लामिछाने जस्ता व्यक्ति हुनुपर्दछ, सुशीला कार्की जस्ता व्यक्ति हुनुपर्दछ, सुरेन्द्र केसी जस्ता व्यक्ति हुनुपर्छ। यस्ता व्यक्तिहरूको एउटा नागरिक आयोग बनाऊ र पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरौँ, त्यसमा मेरो पनि सम्पत्ति छानौँ गरौँ, खड्ग प्रसाद ओलीको पनि गरौँ, प्रचण्डको पनि गरौँ, बालकृष्ण रोकपानेको पनि गरौँ, शेरबहादुर देउपाको पनि गरौँ। मेरो लागि महत्त्वपूर्ण छ, किन तपाईँको लागि महत्त्वपूर्ण छ भने आज मुलुक सङ्कटमा छ। मुलुक सङ्कटमा भएको बेलामा नेपाली नागरिक उठ्न सकेन भने आफ्नो मुलुक समाप्त हुँदाखेरि तपाईँ हामी खालि बिलाउन मात्रै गर्न सक्नेछौँ, मुलुक बचाउन सक्ने छैनौँ। त्यसैले हामी तपाईँ 2-4 सय हामी उठेर 2-4 हजार उठेर एउटा जुलुस गरेर एउटा भाषण गरेर अब मुलुक बस्दैन, फेसबुकमा लेखेर अब मुलुक बस्दैन, अब टेलिभिजनमा इन्टरभ्यू दिएर मुलुक बस्दैन, अब यसरी भाषण गरेर पनि मुलुक बस्दैन। अब तपाईँ हामी शान्तिपूर्ण रूपमा अहिंसात्मक रूपमा सडकमा आउनै पर्दछ र नागरिक आन्दोलन गर्नै पर्दछ। यो तपाईँ हामी प्रत्येकको मुलुकप्रतिको जिम्मेवारी हो, तपाईँको आफूप्रतिको जिम्मेवारी हो, तपाईँको सन्तानप्रतिको जिम्मेवारी हो, तपाईँको दर सन्तानप्रतिको जिम्मेवारी हो। यदि हामी यो जिम्मेवारी पुरा गर्न सक्दैनौँ भने तपाईँ हामी वास्तवमा नेपाली नागरिक, स्वाभिमान नेपाली नागरिक होइनौँ, हामी अर्का कसैको दलाली गर्ने नागरिकको रूपमा हामीले आफ्नो परिचय दिए हुन्छ। त्यसैले म तपाईँसँग अनुरोध गर्दछु, अब देशभक्त नागरिकहरू, देशभक्त शक्तिहरू साना साना पसल खोलेर आफ्नो नाम राखेर आफ्ना ब्यानर बोकेर अब यो मुलुकमा रूपान्तरण हुन सक्दैन, अब यो मुलुकमा परिवर्तन हुन सक्दैन। यो मुलुकले परिवर्तन खोजेको छ, हामीलाई पटक पटक राजनैतिक परिवर्तनका नाममा नेपाली नागरिकहरूलाई छल्ने, ढाँट्ने र झुक्क्याउने काम भएको छ। यो मुलुकमा एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति सत्तामा आउने काम भएको छ, तर नागरिकहरूका कुनै पनि भावनाहरू, नागरिकहरूका राजनैतिक भावनाहरू, नागरिकहरूका लोकतान्त्रिक भावनाहरू, नागरिकहरूको आर्थिक भावनाहरू पुरा हुन सकेको छैन, यो मुलुकको विकास हुन सकेको छैन, यो मुलुकलाई लुट्ने काम दिन प्रतिदिन भएको छ। त्यसैले अब तपाईँ हामीसँग दुईवटा मात्रै विकल्प छ, एउटा विकल्प यिनै सत्तामा बस्ने भ्रष्टाचारी व्यक्तित्वका नायके र लुटेराहरूको पक्षमा हामी उभिने कि अब साँच्चै नेपाली नागरिक भएर यो सत्ताको दुरुपयोग गर्ने व्यक्तित्वका नायके, लोकतन्त्रका नायकहरूलाई सत्ताबाट समूल रूपमा हटाउने यो तपाईँ हामीसँग रहेको चुनौती हो। मलाई लाग्छ तपाईँ आत्तिनुपर्ने छैन, तपाईँले आफूलाई, तपाईँ हामीले आफूलाई सानो ठान्नुपर्ने बेला पनि छैन। हामी यहाँ 2-4 सय मान्छे मात्रै छौँ, 20-40 जना मान्छे मात्रै छौँ, या 1-1 जना मान्छे मात्रै छौँ भनेर आत्तिनु पर्दैन। जब तपाईँ सही कुरा बोल्नुहुन्छ, जब तपाईँ मुलुकको कुरा बोल्नुहुन्छ, तपाईँ कहिले पनि हार्नुहुन्न, तपाईँको जित निश्चित छ। त्यसैले म निर्धक्तताका साथ भन्छु, तपाईँ हामी यहाँ 2-4 सय मान्छे मात्रै उभिएका छैनौँ, यो भावना प्रत्येक नेपाली नागरिकको। त्यसैले म भन्छु, म आज विदेशमा बस्ने नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँ एमसिसीको विरुद्धमा किन अमेरिकामा बस्ने नेपाली नागरिकहरू तपाईँ अमेरिकी सरकारलाई गएर विरोध पत्र दिनुहुन्न? तपाईँले फेसबुकमा लेखेर मात्रै अब तपाईँको मुलुक बस्दैन। यदि तपाईँ सच्चा नागरिक हो, तपाईँ यो मुलुकलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ विदेशमा बस्ने प्रत्येक नेपाली नागरिकले अमेरिकी एम्बेसीमा गएर विरोध पत्र दिनुहोस्। तपाईँले यो काम गर्न सक्नुहुन्न भने फेसबुकमा लेख्न बन्द गर्नुहोस्, गाली गर्न बन्द गर्नुहोस्, तपाईँले यो मुलुक बचाउनुहुन्न, यो कुरा निश्चित छ। यो मैले तपाईँलाई गरेको च्यालेन्ज होइन, यो आज मुलुकको आवश्यकता हो। त्यसैले म प्रत्येक देशभक्त नेपाली नागरिकलाई जो विदेशमा बस्नु भएको छ फेरि अनुरोध गर्न चाहन्छु, तपाईँ आजै, भोलि नै, पर्सि नै एमसिसीको विरुद्धमा एकजुट हुनुहोस् र प्रत्येक देशमा भएको अमेरिकन राजदूतावासमा गएर विरोध पत्र दिनुहोस्। म हामी नेपालमा बस्ने नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, तपाईँ रवि लामिछाने, तपाईँ ज्ञानेन्द्र साई, तपाईँ सुरेन्द्र केसी, प्रत्येक जति अभियन्ताहरू हुनुहुन्छ, अब तपाईँ हामी छुट्टा छुट्टै भएर काम गर्ने बेला यो होइन, अब हामी एक ठाउँमा उभिनुपर्छ। तपाईँ हाम्रा बिचमा भएका मत मतान्तर विभेदहरूलाई बिर्सिने बेला आएको छ, अब हामी केवल नेपाली नागरिक मात्र हुने बेला आएको छ, अब हामीले तपाईँले सिट पाउँछ म त्यसलाई मेरो नेता मान्न तयार छु। यदि तपाईँले क्लिन चिट पाउनु भएन भने खड्ग प्रसाद ओलीज्यू तपाईँ प्रधानमन्त्री भए पनि तपाईँ यो मुलुकको नेता हुन सक्नुहुन्न। प्रचण्डजी तपाईँ ठुलो युद्ध
गरेर आए पनि तपाईँ नेता बन्न सक्नु. नेता बनेको निष्कलङ्कित हुनै पर्दछ. नेता बनेको नागरिकको लागि काम गरेको हुनुपर्दछ, मुलुकको लागि काम गरेको हुनुपर्छ, एमसिसीको लागि काम गरेको हुनु हुँदैन. तपाईँ आज जसरी एमसिसी पास गराउन लागिरहनु भएको छ, एमसिसीका नायकहरू अमेरिकी सरकारका प्रतिनिधिहरू नेपालमा आएर हाम्रा नेता भनाउँदाहरू अहिलेका राजनीतिक दलका नेताहरूका घर घरमा पुगेर सरकारका पदाधिकारीका घर घरमा पुगेर एमसिसी पास गराऊ भनेर भनिरहेछन्. किन? यदि यो नेपालको हितमा दिएको अनुदान हो भने तिमी अमेरिकाबाट नेपालमा आएर नेपालका नेताहरूको घर घरमा गएर किन दबाब दिनुपर्दछ? यसैबाट थाहा हुन्छ कि यसभित्र एउटा षड्यन्त्र लुकेको छ. त्यो षड्यन्त्र भनेको अमेरिकी कानुन नेपाली सरकारले लागू गर्ने गरी तयार गरेको एमसिसी सम्झौता संसदबाट पारित गराएर नेपालको सार्वभौम सत्ता, नेपालको इज्जत र मर्यादामाथि एउटा प्रश्न चिन्ह उठाइँदैछ र नेपालबाट अमेरिकाले आफ्नो स्निहित स्वार्थ पुरा गर्दैछ. यदि होइन भने नेपालका लागि नेपालले विस्तृत रूपमा गरेको छ यो सम्झौता राष्ट्रघाती छ र यसलाई जबसम्म सच्याइँदैन, जबसम्म यसका विभिन्न प्रावधानहरूमा यसलाई सच्याइँदैन, तबसम्म यो प्रावधान यो एमसिसी संसदबाट पारित गर्न हुँदैन. म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भनौँ, यो एमसिसी सम्झौतामा संसदबाट पारित गराउनु पर्दछ भन्ने कुरा कहीँ पनि लेखिएको छैन. तर यो नलेखिँदा नलेखिँदै संसदबाट पारित गराउनु पर्दछ भन्ने कुरा नलेख्दा नलेख्दै किन अहिलेका ठुला राजनीतिक दलहरू सत्ता पक्ष र प्रतिपक्ष दुवै मिलेर संसदबाट पास गराउन लागेका छन्, त्यो कुराको जानकारी हामी नेपाली नागरिकलाई चाहिन्छ. यसको जिम्मेवारी तपाईँले लिनुपर्दछ. भोलि एमसिसीको कारणले यो मुलुक खाडलमा नजाओस् भन्नको लागि तपाईँ हामी अब प्रत्येक तपाईँ यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँले आफ्नो घरमा जानुहोस्, आफ्नो साथीभाइसँग कुरा गर्नुहोस्, आफ्नो छर छिमेकमा कुरा गर्नुहोस्, आफ्नो टोलमा कुरा गर्नुहोस्, भन्नुहोस् अब नेपाल एउटा शान्तिपूर्ण अहिंसात्मक नागरिक आन्दोलनमा प्रवेश गरिसक्यो, त्यसको नेतृत्व तपाईँले आफ्नो ठाउँबाट गर्नुपर्छ, आफ्नो घरबाट गर्नुपर्छ, आफ्नो टोलबाट गर्नुपर्छ. नेपालका लागि नेपाली तपाईँसँग उभिनेछ, अघिल्लो पङ्क्तिमा म उभिनेछु, त्यसको सम्पूर्ण रिक्स बालकृष्ण नेपालले लिनेछन्, त्यसको रिक्स मैले लिनेछु, त्यसको रिक्स सागर खड्का लिनेछन्, त्यसको रिक्स रामकृष्ण थापा जसले लिनेछन्, तपाईँहरू हामीलाई साथ दिनुहोस्. म यति भन्दै आजको यो कार्यक्रममा मलाई मेरा शब्दहरू राख्न दिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.